दर्शकबिन डेली नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा स्वागत छ म खेमराज देवन दर्शकबिन आज हामी बेलबारी नगरपालिका वार्ड नम्बर 7 दौलतपुर भन्ने ठाउँमा आएको छौ दर्शकबिन यहाँ एकजना महिलाको विभत्स रूपमा हत्या भएको छ कोठामा सुतिरहेको बेलामा पछाडीबाट गिदी छरिन्ने गरी आँखै निस्किने गरी पुरै मुंग्रोले हानेर विभत्स रूपमा हत्या गरेका छन् हत्या गर्ने अरु टाडाको व्यक्ति कोही हैन आफ्नै श्रीमानले आफ्नो श्रीमतीलाई विभत्स रूपमा हत्या गरेका छन् त्यो पनि सुतेको ठाउँमा श्रीमान श्रीमतीको झगडा पनि भएको थिएन किन कुनै त्यस्तो झगडा नभईकन श्रीमती चाहिँ दिनभरि काम गरेर आका थिए दिनभरि धान रोपेर आका थिए र त्यो गलेर आएको अवस्थामा चाहिँ उहाँ सुति राख्नु भएको थियो सुति राखेको बेला चाहिँ श्रीमानले पछाडीबाट आएर जुन त्यो मुंग्रो हुन्छ त्यो मुंग्रोले श्रीमतीको टाउको नै फुट्ने गरी गिदी नै छरिने गरी उहाँलाई हानेर विभत्स रूपमा हत्या गरेको छ दर्शकबिन यो एकदमै दुःखद घटना आज बेलबारी 7 बाट सार्वजनिक भएको छ म उहाँको आफन्त र उहाँको परिवारहरूसँग जोडिन गइरहेको छु यो घटना हुनुको कारण के हो यो कुराहरूसँग यो कुराहरूलाई लिएर उहाँहरूसँग जोडिन गइरहेको छु कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला यो जुन यो चाहिँ सब हैन यो प्लास्टिकको के रे तपाईको के पर्ने हो तपाईको बहिनी हो तपाईको आमा हो कस्तो मृत अवस्थामा भेटेको थियो भन्ने हुन्थ्यो घरभित्रै हैन शंका चाहिँ कतै उहाँको श्रीमानले मारेको जस्तो लाग्दैन त्यही लाग्छ है तपाईलाई हस हामी अहिले उता जान्छौँ केरमदेखि उता भन्नु भएन हजुर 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 अहिले सब भर्खरै लिएर आउनुभएको अरे यो यो उयो हुँदैछ अहिले हस् हस् यो अहिले भएको सब होइन यो दर्शक पनि देख्नुहुन्छ यहाँ सब एकजना दिदीको सब देखिराख्नु भएको छ यहाँनिर उहाँको आमा हुनुहुन्छ एकदमै शोकमा डुब्नु भएको छ तपाईँको आमा भन्नुभयो होइन तपाईँको त्यो उल्टे भएर मजाले सुतेको कानमा अलिकति बलकै आएको अनि यो नारीमा थोरै बलकै आएको आँखा पनि आँखा नै निस्केको तपाईँको आँखा केही घोप्टो यस्तै घोप्टो पारेको हो कि बा त्यतिकै छोड्यो तपाईँको त्यो मारेर घोप्टो पारेको अनि उसले मारेपछि नि उसले त मारेपछि नि मैले श्रीमती मारे भनेर चाहिँ यताउति सुनाएँ कि सुनाएन उसले सुनाएन सुनाएन तपाईँको हामीले चाहिँ अब कहाँ भाग्यो इन्डिया बसिरहेको 18 वर्ष पछाडि होइन ल इन्डियाको होला देखिँदैन भन्दा भन्दै तपाईँको माथि गएर मजाले सुतिरहेको छ सुनेपछि माथि कस्तो अवस्थामा चाहिँ उहाँलाई पक्रेको हो तपाईँ थाहा छ सुतिराख्नु भएको थियो अरे मैले देखिनँ सुतिरहेको थियो अरे यता नल्याउने अहिले साहबले भन्नुभयो डाइरेक्ट चौकी लाने भनेर चौकी लानुभयो चौकी हामीले चौकीमा चाहिँ भेटेको थियौँ हजुर जस उहाँले श्रीमती मारेर यता छरछिमेकलाई मैले श्रीमती मारे यस्तो यस्तो कारणले मारे पनि भनेन ऊ त भनेपछि भाग्ने तर्खरमा होइन पानी परेको थियो त्यो भएको कारणले पानी परेको कारणले भाग्न सकेन भाग्न सकेन होला कि अब उहाँको के हो विचार होइन तपाईँले देख्दा चाहिँ कस्तो पुरै रगतै रगत थियो रगत मैले थाहा देखिनँ होइन उहाँले घप्टो पारेर राखेको कपाल भुटिएको कति भेटेक भेटेक गऱ्यो होला कानमा थोरै बलक यो नारीमा थोरै बलक हजुर कपाल चाहिँ तपाईँको पुरै फिजारेको क्या अनि उहाँ पछाडि हेर्ने भाइले चाहिँ भन्नुहुन्थ्यो अलि चोक्ने सकुवाको मुङ्ग्रोले चाहिँ हानेको रहेछ मुङ्ग्रो सिरानी मुनि राखेको भनेर पुरै गिदी नै सरेको थियो त्यो चाहिँ मैले देखिनँ सर मैले भित्र बसेर हेरेँ मैले बाहिर अलग्गै हेरेँ होइन अब यस्तो अपराधी श्रीमानलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ यस्तो श्रीमानलाई चाहिँ हेर्नु सर म चाहिँ के भन्छु भने म साउदी बसेँ 10 वर्ष होइन हजुर हजुर साउदीमा चाहिँ ज्यान मार्ने मान्छेलाई मस्जिदमा लगेर खसीका जस्तो काट्छ मुसलमानलाई हजुर जस्तो हामी हिन्दू बुद्धिस्टलाई चाहिँ तपाईँको फाँसिने चलन छ नि हजुर हजुर यो चलन आउनुपर्छ क्या नेपालमा अनि नआइकन अन्त्य हुँदैन यो त्यो नआइकन यस्तो खालको हत्या भइरहेको छ मैले ज्ञानै पनि भने यहाँनिर तपाईँको अब बाहिर जस्तो हो भने यो मान्छेले अघि नै पकाएर फाँसिदिन्थ्यो ठाउँ छिर्को नभए अब उहाँलाई मार हान्थ्यो त्यो चाहिँ हुनु पर्यो यहाँ भएन भनेर मैले त्यो कुरो पनि राखेँ होइन जस यो यस्तो खालको घटना नहुनको लागि यस्तो खालका मान्छेहरूलाई चाहिँ कि त फाँसी नै हुनु पर्यो कि त साउदी अरबको जस्तो पुरै उसलाई चाहिँ फाँसीको बदला फाँसी होइन भने उहाँलाई त अब दिने हो नि मजाको लगेर उहाँ त साउदीमा त खसीका जस्तो काट्छ हजुर हजुर त्यस्तै हुनु पर्यो त्यस्तो कान हुनु पर्यो त्यस्तो भइदिएको भए चाहिँ सायद यस्तो हत्या हुन्छ हुँदैन भए तापनि कम हुन्थ्यो कहीँ पश्चिम उतारो यस्तो भयो अरे बुढाले बुढी मार्यो अरे बुढा मार्यो भनेर सुन्थ्यौँ होइन तर आज आँगनमै देख्यो देख्यो घर अगाडि भनौँ दर्शकबिन यही घरमा बस्नुहुन्थ्यो सीता घिमिरे उहाँको श्रीमान हराएको लगभग 18 वर्ष पछाडि
श्रीमान घरमा आए र श्रीमतीलाई विवश रूपमा हत्या गरे. सीता घिमिरेले यही घरमा बसेर आफ्नो छोराछोरीलाई अनेक दुःख कष्ट गरेर हुर्काएर आउनु भएको थियो. श्रीमान हराए तापनि उहाँले खोजी गरेर बल्ल बल्ल श्रीमानलाई खोजेर घरमा ल्याइपुर्याए. तर आफ्नै श्रीमानले आफैलाई यसरी हत्या गर्छ भन्ने ती श्रीमती मृतक श्रीमती सीता घिमिरेलाई के थाहा. श्रीमान घरमा त आए तर उहाँले आफ्नो काललाई बोलाए जस्तै भयो. दर्शकबिन म अहिले जुन घटना घटेको ठाउँ कोठा छ त्यहाँ म जाँदैछु. लास्ट चाहिँ कहाँनिर भेटेको थियो, कहाँनिर हुनुहुन्थ्यो उहाँ? यहाँनिर हो? अरे पल्लो कोठामा. अरे अहिले यो पुरै उठाइएको छ होइन, यतातिर पुरै ब्लडै ब्लड थियो. दर्शकबिन यही कोठा हो. यो कोठामा चाहिँ श्रीमती टिका घिमिरे हुनुहुन्छ. उहाँ सुतिरहेको अवस्थामा चाहिँ श्रीमानले आएर एक्कासी उहाँको टाउको नै फुट्ने गरी आँखै निस्किने गरी चाहिँ उहाँले हिर्काएपछि उहाँ अहिले बित्नु भएको छ. यही कोठा हो दर्शकबिन, यही घर हो. जो श्रीमानले त्यस्तो झगडा पनि भएको थिएन तर उहाँ आएर एक्कासी श्रीमान आएर चाहिँ एउटा यो गाईको यहाँ पुरै ब्लडहरू पनि रहेछ है. यो अझै पनि ब्लडहरू देख्न सकिन्छ यहाँ. यो अझै पनि ब्लडहरू छ होइन यो. ओ माई गॉड. हजुर हजुर. हुन्छ अब जहाँसम्मको सजाय चाहिँ हुनेछ होइन. अब श्रीमान हत्यारा श्रीमानै हो होइन, हत्यारालाई अब छोड्ने कुरा आउँदैन है. हामी उहाँको फोटो पनि सार्वजनिक गर्नेछौँ. यो हेर्नु होला दर्शक, पनि यही कोठा हो जहाँ चाहिँ श्रीमान श्रीमतीको झगडा पनि भएको थिएन. श्रीमती चाहिँ एकदमै दुःख काम गरेर चाहिँ हजुर दिनभरि धान रोपेर आउनु भएको गलेर आउनु भएको थियो. उहाँ सुतिराख्नु भएको थियो यही कोठामा होइन. हजुर. हजुर. खाना पनि एक छाक मात्रै खानु भएको थियो. हजुर. अनि पुरै आउनु हुन्छ होला भनेर. अनि मेरो नन्द आफ्नै नन्द हो. अनि बहिनीहरूले भाउजू अब हामीले त टेक्नु हुँदैन शरदको दिन. हजुर. अनि मेरो नानीहरूले सघाउँदै अनि सबै थोक गरेर अनि धान रोप्न जाने भनेको थियो. बर्खाको समय हेर्नु यस्तो बिजोग बनाएर मारिदियो. के आइलागेको हे भगवान. दर्शक पनि हेर्नु होला उहाँहरूको घर यही हो. तातो पानी तताएर त्यति गरेर चाहिँ अब मम्मीलाई खुवाउन बोलाउँछु भन्दाखेरि चाहिँ मम्मी चाहिँ घोप्टे परेको अवस्थामा उसले भेटाएर अनि ज्वाइँलाई खबर गरेपछि ज्वाइँ सरकारीबाट आउनुभयो अरे. अनि आएर त्यहाँ मामा घरमा गएर ज्वाइँले चाहिँ मामा माइजूलाई बोलाएर ल्याएर चाहिँ अनि मात्रै थाहा भएछ क्या यहाँनिर यस्तो भयो भने. अब सुरुमा त कसैलाई थाहा थिएन. कसैलाई थाहा थिएन नि. अब त्यो बुवा मम्मी सुतिरहेको कोठामा बोलाउने कुरा आएन. आफ्नो आफ्नो ड्युटी जानुभएछ. अनि आउँदाखेरि अब बुहारीले चाहिँ आफ्नो काम सन सकेर अब तातो पानी दिन सासू आमालाई बोलाउन आउँदा सासू बुहारीले चाहिँ देख्दा अवस्था त्यस्तो रहेछ क्या. त्यति जेलसम्म ससुराले मैले चाहिँ श्रीमती मारे घरमा छैन. राति नै फरा. राति नै फरा. माथि पानी लाउन पानी काट्न भनेर. तर उहाँ पक्राउ त परिसक्नु भयो नि त. हजुर. एकचोटि हाने पनि मान्छेलाई कहिले काहीँ लुला रिसको झन्मा हानेछ. अरू बेला त यसो छोराछोरीलाई आवा हो मैले यसो हानेको थिएँ के हुँदैछ भन्ने भइहाल्छ नि त मायाले हानेको भयो. अब त्यत्रो गाई मार्ने नै त नि उसको मार्ने नै विचार हो नि उसको. अब यो धुम्रपान कसरी हुन्छ यो हामीले छुटाउनै पर्छ. नभए आज यो घरमा घटना घट्यो भोलि अर्को घरमा पनि हुन्छ. हजुर. यो मादक पदार्थ भन्ने चिज चाहिँ हटाउनै पर्छ. जुनसुकै सरकारमा जुनसुकै सरकार आए पनि यो कुराहरूमा चाहिँ मान्छे त्यसैमा मात्रै मान्छे धेर लागु भइरहेको हुन्छ. तर महिलाहरूलाई दबाब र महिलाहरूलाई पीडा भनेको त्यसैले हुन्छ. कति कुरा साथीभाइलाई नसुनाउने पनि अवस्था हुन्छ. मेरो बुढा यस्तो छ भनेर हिँड्ने कुरा पनि हुँदैन. अब कति महिलाहरूले सहेका हुन्छन्. महिलाहरूलाई यस्तो अहिले पनि महिलाको 33% भन्दा पनि 36% हुँदा पनि महिलाहरू दबाब भनेको चाहिँ यसको चाहिँ केही न केही चाहिँ उपाय हुनै पर्छ क्या. नेपालमा केही पनि छैन. जस अब नेपालको कानुनमा पनि मादक पदार्थ भन्ने चिजलाई चाहिँ एकदमै हटाउने तरिकाको नियम. मान्छेहरूको ज्यान आज एउटा घटना घट्यो भने भोलि अन्त पनि घट्न सक्छ यही मादक पदार्थको कारणले गर्दा होइन. मलाई त केही थाहा थिएन. भान्जा जानुभयो. मेरो नन्द हो, ठुलो नन्द हो. मेरो घर यही तल्लो हो. अनि बिहानै जानुभयो. माइजू भन्नुभयो. हजुर भने. बाबाले त मम्मीलाई कुटेर मारेछ नि. आउनु न भन्नु. तपाईँ के भन्नुहुन्छ भने. अनि त्यहाँ एउटा मारिराखेको छ भन्नुभयो. अनि हामी कुद्दै कुद्दै अनि दुवैजना आयौँ. आएर अनि त्यो पोहोरतिर साथीहरूलाई पनि बोलाएँ. ज्वाइँले बहिनी मार्नुभयो अरे आउनु न भनेर. हेर्न जाँदाखेरि माथिबाट घोप्टे परिरहनु भएको थियो.
तपाईको बुवालाई के भन्न चाहनुहुन्छ तपाई? जे नहुनु गर्ने गरिहाल्नु हो, अब सजाय दिनु, कडा भन्दा कडा कारबाही गर्दिनु होला। मेरो मम्मीको आत्माले शान्ति पाउँछ नि। तपाई नरुनु होला, तपाई एकदमै पीडामा हुनुहुन्छ।